जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सनु होला। दिस इज योहो टिभी। हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन, सबै कुराको सङ्गम हिमाली मन्थन। नमस्कार, हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुमा कुराकानी एवं छलफल गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीले महिला आरोही त्यसै गरी एसियाको पहिलो इन्टरनेसनल माउन्टेन गाइड ताओ याङजुम शेर्पालाई निम्ताएका छौँ। उहाँसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँ एसियाको पहिलो इन्टरनेसनल माउन्टेन गाइड हुनुभएको छ, कस्तो अनुभव गर्नुहुन्छ? फर्स्टमा त अब अलिक प्राउड छु होइन, पहिलो अथवा त्यो पनि महिला भएकोले। अनि अहिलेसम्म अब फेरि त्यो सजिलो पनि थिएन नि, त्यो हुन अहिले मैले 5 इयर्ससम्म त्यो ट्रेनिङ गर्दाखेरि जति पनि मैले ट्रेनिङ गर्दाखेरि म पास हुन्छु कि हुँदैन, हुन्छु कि हुँदैन, म आफै दोमनमा थिएँ कि, आफैलाई स्योरै थिएन सक्छ कि सक्दैन। तर अब सम्भाव लकीली अथवा हार्डवर्कले सक्सेसफुल भयो, पास पनि भएन, त्यसमा चाहिँ प्राउड पनि छु, खुसी पनि छु। त्यो पनि त्यो त्योभन्दा पनि एउटा फिमेल हुँदा भएर पनि हुँदाखेरि अलिक खुसी नै छु। हजुर, जब तपाईँले एउटा पहिलोचोटि जब एसियाको चाहिँ तपाईँ पहिलो इन्टरनेसनल माउन्टेन गाइड हुनुभयो भन्दाखेरिको क्षण चाहिँ कस्तो रहेको थियो त तपाईँको लागि? क्षण त फर्स्ट टाइम फर्स्टमा मेरो रिजल्ट सुन्दा त म हिमालमै थिएँ। अब त्यतिखेर त त्यो म एउटा विन्टर एसेन्ट चढ्दै थियो माथि रौवालिङ मेरै गाउँमा। त्यतिखेर चाहिँ मैले थाहा पाएँ कि ए अब मेरो इक्जामको रिजल्ट पनि आएछ, पास भएछ, एकदम खुसी पनि लाग्यो। अब त्यस्तो दुःख गरेपछि अनि सुनेपछि अलिकति फेरि हो कि होइन जस्तो पनि लाग्थ्यो। अब त्यसमा कन्फ्युजमा भएको थियो अस्तिउ पनि, किनभने आफैले नदेखेसम्म त फेरि हो कि होइन कि भएको थियो। तर लास्टमा डिसेम्बरको 28 चाहिँ रिजल्ट आउट भएको थियो अनि एकदमै खुसी लाग्यो। अलिकति आफैले यति 5-6 वर्ष गरेको दुःख पनि बिर्सियो मैले त्यतिखेर चाहिँ त्यो क्षणमा चाहिँ। यो इन्टरनेसनल माउन्टेन गाइड हुनुको लागि चाहिँ कति चरणहरू चाहिँ पार गर्नुपर्ने हुन्छ भनिन्छ नि? त्यो मास्टर डिग्री गरिसकेर पिएचडी गरिसकेर चाहिँ यो इन्टरनेसनल माउन्टेन गाइडको प्रोसेसहरू चाहिँ त्यसरी नै जान्छ, एकदमै गाह्रो हुन्छ भनिरहेको छ होइन। तपाईँ त एउटा फिमेल, त्यसमाथि पनि अहिले इन्टरनेसनल माउन्टेन गाइड, त्योमाथि पनि एसियाकै पहिलो महिला इन्टरनेसनल गाइड हुनुभएको छ नि त होइन। त्योहरूपछि चाहिँ यो चरण चाहिँ कसरी अगाडि बढ्छ त्यसको चाहिँ? चरण त अब अफकोर्स पहिला ट्रेनिङ त पहिला अब एकैचोटि यो ट्रेनिङमै गर्ने भनेर मैले सुरु पनि गरेको थिएन। फर्स्ट फर्स्टमा मैले 5,000-6,000 त्यो एक्सपिरियन्सको लागि मैले धेरै हिमालहरू चढेँ, 5,000-6,000 त्यस्तै 6-7 वटा 8,000 7,000 अब त्यसमा पनि रक क्लाइम्बिङ आइस क्लाइम्बिङ म पहिले चढिरहन्थ्यो। तर त्यो हाम्रो एस्पिरेन्ट गाइड भन्ने एउटा नेसनल लेभलको सर्टिफाइड एस्पिरेन्ट लेभलमा जाँदा पनि एउटा इन्ट्री हुन्छ हाम्रो, त्यसमा चाहिँ बेसिक माउन्टेनियरिङ कोर्स, एडभान्स माउन्टेनियरिङ कोर्स, त्यो एनएमएको नेपाल माउन्टेनियरिङ एसोसिएसनको थ्रुबाट चाहिँ हामीले त्यो कम्प्लिट गर्नुपर्छ फर्स्टमा चाहिँ। त्यो प्लस पनि हामीले विभिन्न 6,000 मिटर हिमालको एउटै होइन डिफ्रेन्ट रुटमा चाहिँ चढेको एक्सपिरियन्स चाहिन्छ। त्यसमाथि अझै 8,000 मिटरको 2-3 वटा रुट डिफ्रेन्ट राउट 7,000 त्यति गरेपछि नै हामीले इन्ट्री इक्जाम दिनुपर्छ फर्स्टमा। त्यो इक्जाममा नि फेरि हामी मेलको क्याटेगोरी फिमेलको क्याटेगोरी नै हुँदैन यो लेभलमा चाहिँ, सो हामी मेलसँगै भिड्नुपर्छ। र त्यतिखेर चाहिँ हाम्रो त्यो इन्ट्री भएपछि चाहिँ नेसनल लेभलमा एस्पिरेन्टको इन्ट्री मात्र हुन्छ, त्यो फुल एस्पिरेन्ट गाइडको ट्रेनिङ त छँदैछ। फेरि त्यो एस्पिरेन्ट गाइडको होल पनि 3 सिजनमा भाग लगाए हुन्छ हामीलाई, विन्टर, समर र अटम। त्यतिखेर पनि हाम्रो रक क्लाइम्बिङ, आइस क्लाइम्बिङ, अल्पाइन क्लाइम्बिङ, नेभिगेसन, मेट्रोलोजी सम्बन्धी अब त्यो चढ्ने मात्रै भएर नि हुँदैन, त्यसमा चाहिँ मेडिकलदेखि लिएर कम्युनिकेसनदेखि लिएर हाम्रो लिडरसिप स्किल देखेर हाम्रो एटिट्युड देखेर सबैलाई उनीहरूले त्यतिखेर अब्जर्भेसन गरिरहेको हुन्छ होइन। त्यो पनि पास भएपछि पनि त्यो फेरि एभ्री सिजनमा एभ्री इन्डिङमा चाहिँ इक्जाम हुन्छ हाम्रो। त्यतिखेर चाहिँ मेरो फर्स्ट लेभलको एस्पिरेन्ट गाइडको 3rd अटममा म फेल पनि भएको थिएँ होइन।
त्यसपछि त्यतिखेर चाहिँ मलाई एकदमै फेल पनि भएको थियो म. त्यसपछि फेरि मैले री गर्नुपरेको थियो. 13 म एस्पिरेन्ट गाइडको फाइनल लेभलमा पुगेपछि म फेल भयो होइन. फेरि त्यो पनि एउटा इक्जाममा लागेपछि फेरि त्यो इक्जामलाई मात्र दिनुपर्छ भने हुँदैन. फेरि त्यो एउटा इक्जाममा लायो भने तिमी होल एस्पिरेन्ट गाइडको लेभल नै फेल नै हुन्छ. फेरि सुरुवात गर्नुपर्छ. त्यो एस्पिरेन्ट लेभल चाहिँ पास गर्नु चाहिँ मलाई चाहिँ लगभग 3 वर्षै लाग्यो त्यही एस्पिरेन्ट कोर्स चाहिँ. त्यसपछि फेरि मैले री इक्जाम फेरि मैले इन्ट्री इक्जाम इक्जामै दिएर फेरि स्टिल मेलसँगै फेरि भिड्नुपर्ने थियो. अब कुनै पनि रुटहरू मेललाई यो फिमेललाई यो पनि थिएन. अब कुनै पनि हजुर अब त्यो लेभल सकेपछि चाहिँ हामीलाई 2 इयर्सको टाइम दिन्छ इन्टरनेसनलमा गएर त्यो सिकेकोहरू प्र्याक्टिस गरेर 2 इयर्सकोमा चाहिँ 2 इयर्समा पनि हाम्रो धेरै कोड अफ कन्डक्टमा बस्नुपर्छ होइन. कुनै पनि 2 इयर्सभित्र हामीले जे गाइड गर्दा पनि जे काम गर्दा पनि एक्सिडेन्ट नगराएर कुनैको कम्प्लेन लिनु भएन होइन. कम्प्लेन कुनै पनि अब क्लाइन्टहरूले कम्प्लेन गऱ्यो भने पनि फेरि हामीलाई अलिकति इफेक्ट पर्छ हाम्रो सर्टिफिकेसनमा चाहिँ. त्यो नगरिकन 2 इयर्सको एक्सपिरियन्स पछि पो हाम्रो फाइनल इक्जाम आउँछ. सो मोस्टली मा गाइड भइसक्नुभन्दा पनि त्यो अगाडि चाहिँ हामीले 4 इयर्स चाहिँ एकदमै गाह्रो छ. अनि हजुर कन्टिन्यू गर्नुपर्छ र त्यसमा थ्योरिकली पनि एकदमै चाहिन्छ स्किल. अब जस्तै थ्योरिकली म्याप रिडिङ होइन हाम्रो वेदर सम्बन्धी मेट्रोलोजी पनि त्यतिकै सिक्नुपर्छ. हामीले मेडिकलको फर्स्ट रेस्पोन्डर विल्डरनेस फर्स्ट रेस्पोन्डरहरू पनि सिकिराख्नुपर्छ र इक्जाम पनि दिनुपर्छ हामीले. त्यही भएर त्यो त्यस्तो लेभल फाट सँगसँगै त्यो एक ट्रेनिङ मात्रै गरेर हुँदैन. त्यसमा हामीले एक्सपिरियन्स पनि बटुल्नुपर्छ र पछि मेन इक्जाम आउँदा चाहिँ हामीलाई चाहिँ कुनै पहिला 2 इयर्स अगाडिको चाहिँ कुनै सिकाइँदैन. सिर्फ हामीलाई फाइनल इक्जाममा चाहिँ मेल न फिमेल इजी अब नसुटाइ गर्ने एकदमै फिल्डमा चाहिँ हाम्रो 1 मन्थ चाहिँ हाम्रो इक्जाम मात्र हुन्छ. मेल फिमेल भने त्यो कुनामा चाहिँ कुनै क्याटेगोरी हुने भएन तपाईँहरू सँगसँगै दिनुपर्ने. अब क्लाइम्बिङ चाहिँ कस्तो खालको स्पोर्ट भयो भने कुनै मेल र फिमेलको त्यो नै छैन क्या. जहाँ अब फेरि हिमालय र हिमालय पनि फेरि मेल फिमेल भनेर छुट्याइँदैन. सानो ठुलो भनेर पनि छुट्याइँदैन त्यहाँ. सो त्यही भएर त्यो ट्रेनिङमा चाहिँ अलिकति कम्पिटै गर्नुपर्ने थियो. र मैले पनि मलाई जति झन् फिमेल त्यो माथि पनि मेलसँग कम्पिट गर्दा चाहिँ एकदमै गाह्रो भएको थियो. र पहिला हामी कम्पिट गर्दा हामी 20 जना थियौँ. हामी सम्हाउ हामी 8 जनाले कम्प्लिट गऱ्यौँ. त्यसमा चाहिँ कम्पिटिसन गर्दा गर्दा 8 जना पऱ्यो. त्यहाँदेखि पनि म 8 जनामा पढ्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो. 20 जनाबाट तपाईँहरूले लिँदै गयो यसको लागि चाहिँ कतिको प्यासनहरू चाहिँ कति चाहिन्छ त. किनकि त्यो त लामो कोर्स हुन्छ. तपाईँहरूले 5 वर्षसम्म चाहिँ रेगुलर रूपमा त्यही कोर्सहरू लिइरहनु पर्ने हुन्छ. बेसिक एडभान्स नेसनल गाइड त्यसपछि इन्टरनेसनलको लागि तपाईँहरू पर्ने हुन्छ होइन. कतिको प्यासन चाहिँ हुनुपर्ने हुन्छ त्यो. अब प्यासन र अलिकति डेडिकेट फोकस होइन अलिकति हार्डवर्क नगरी गर्न त अलि यो त गाह्रै छ. किनभने कति कहिले काहीँ त हामी आफैलाई पनि कति फ्रस्ट्रेट हुन्छ हो यस्तो काम साँच्ची कि हो कि होइन होइन. अब किनभने फेरि मभन्दा अगाडि एउटा कुनै केटी भएको भए पनि ए उसले गर्नु सक्दो रहेछ मैले पनि गर्नु सक्छु कि भन्ने लाग्थ्यो. तर मभन्दा अगाडि केटी पनि नभएपछि ओहो अब यो लेभलमा साँच्ची गाह्रै हुन्छ कि अब केटीलाई सक्दै सक्दैन कि अब कहिले काहीँ आफैलाई पनि डाउट लाग्थ्यो. तपाईँहरू 20 जनामा 8 जना सिलेक्ट हुनुभयो. 8 जनामा पनि तपाईँ एकजना महिला भएर तपाईँ इन्टरनेसनल माउन्टेन गार्ड हुनुभयो होइन. एज एउटा महिला भएको नाताले हिमाल आरोहण गरिरहँदाखेरि चाहिँ कतिको कठिनाइहरू चाहिँ तपाईँहरूले सामना गर्नुपर्ने हुन्छ त. अब कठिनाइ त एज अ फिमेल हिमालमा मात्रै होइन एज अ प्रोफेसनली जुनै कुरामा पनि अलिकति गाह्रै छ नै एज अ फिमेलले. तर हिमालमा चाहिँ मोस्टली त अब फिजिकली भन्दा पनि अरू अरू कुराहरू धेरै गाह्रो छ. जस्तै अब कहिलेकाहीँ अब गाइडिङ गर्दा पनि कुनै ठाउँमा हामीले अहिले त त्यस्तो छैन तर पहिला हाम्रो एक्सपिरियन्स हो. हाम्रो यताउता हामीले एउटा मात्रै फिमेलले एउटा फिमेल क्लाइन्टलाई लिएर गयो भने चाहिँ त्यहाँ चाहिँ कता कता के सुनिरहेको हुन्छ होइन. मेल क्लाइन्ट एक्लै लिएर जाँदा अथवा कहिलेकाहीँ फेरि त्यस्तै हुन्छ. मेलहरूले पनि एउटा मात्रै वुमेन क्लाइन्ट लिएर जाँदाखेरि त्यहाँ कसैले पनि क्वेसन गर्दैन अरू कसैले कुरा पनि गर्दैन. तर केटी मान्छेमा चाहिँ अलिकति अर्कै नजरले हेर्ने छ. तर त्यो चाहिँ अब अलिकति पहिला मैले सुरु गर्दाखेरि स्टिल पनि कति साथीहरूले त्यस्तै भनिरहेको हुन्छ. र अर्को त फिमेलमा अब हिमाल चढ्दाखेरि फिजिकली त मलाई खासै त्यसो
मेल र फिमेलमा फरक छ जस्तो लाग्छ. अलिक अफकोर्स अलिकति फिमेल त मेल जति त हुँदैन, तर फेरि जहाँसम्म मलाई लाग्छ कि मेल पनि सबै मेलहरू त्यति फिजिकली स्ट्रङ पनि मैले देखिँदैन सबै. त्यही भएर आई थिङ्क इट्स सेम होला होइन, फिमेल र मेलको फिजिकली कन्डिसनमा. र त्यसमा चाहिँ फेरि नेपाल जस्तोमा चाहिँ अलिकति फिमेललाई चाहिँ अलिकति बाहिर यसरी प्रोफेसनली हिँड्दाखेरि अलिकति फ्यामिली प्रब्लम हुने अथवा क्वेसन्स धेरै आउने, अब केटी मान्छे भएपछि घरमै बस्नुपर्छ भने, फेरि घरमै कति अनेस्टली भन्नुपर्दा घरमै बस्दा नि फेरि घरमै बस्यो भन्छ, अब प्रोफेसनली लाग्दा पनि नबसेर हुन्छ. अब बिहा गऱ्यो त बच्चाको कुरा आउँछ. अनि कस्तो लाग्छ भने मलाई फिमेलको चाहिँ एउटा पोइन्ट कुनै आफू पनि केही गरौँ भन्ने हुन्छ नि अफकोर्स. तर हाम्रो अहिले पनि हाम्रो सोसाइटीले चाहिँ के सोच्छ भने केटी मान्छेपछि बिहा गर्नुपर्छ, बिहा गरेपछि बच्चा पाउनुपर्छ, एउटा बच्चा गरेपछि अर्को पाउनुपर्छ. कहिले त्यो क्वेसन्स चाहिँ कहिले इन्डिङ हुँदैन, कहिले सोधिरहने भएर चाहिँ त्यस्तो चाहिँ अलिकति अफकोर्स त्यो चाहिँ एकदम गाह्रो छ. किन गरेन बच्चा जन्माएन, बच्चा जन्माएन एउटा जन्मेपछि अर्को कहिले जन्मिने, त्यो त हाम्रो प्राइभेट लाइफको एउटा हाम्रो आफ्नै प्राइभेट लाइफको प्राइभेसी हो नि त. हिमाल आरोहण गरिरहँदाखेरि तपाईँ त सधैँ हिमालमा गइरहनुहुन्छ, विभिन्न हिमाल पनि आरोहण गरिसक्नु भएको छ. एज अ फिमेल एज अ महिला भएर चाहिँ कस्तो समस्याहरू चाहिँ महिलाहरूले चाहिँ हिमालमा पुग्ने गर्छन्? म मेन त अब केटी मान्छे भएपछि अलिकति समस्यै हुन्छ. तर फर्स्टली त बाथरुमहरू जानुपर्दा हाम्रो अब हाम्रो मन्थली पिरियडहरू हुँदाखेरि त्यतिखेर चाहिँ एकदमै गाह्रो हुन्छ, किनभने हाम्रो एनर्जी पनि फेरि त्यस्तो नर्मल पहिलाको जस्तो त्यति एनर्जी पनि हुँदैन. र फेरि हिमालको ठाउँमा फेरि ओपनली गर्नुपर्ने स्थिति हुन्छ, त्यस्तो बेलामा चाहिँ अलिकति त्यस्तो बेला चाहिँ गाह्रो हुन्छ. र फेरि हिमालमा टोयलेट लङ अथवा सर्ट जे भयो भने हामी फेरि सर्टेन डिस्टेन्सभन्दा टाढो जानु पाइँदैन त्यो सेफ्टीको हिसाबले. त्यतिखेर चाहिँ मेल क्लाइन्टहरू हुँदा र आफैलाई पनि त्यतिखेर चाहिँ एकदमै त्यो चाहिँ एकदम गाह्रो. र हामीले अब माउन्टेनमा गएपछि टेन्टहरू पनि सेयर गर्नुपर्छ होइन, त्यो चाहिँ अलिकति हिचकिचाउनु हुँदैन. र प्रायः कुनै क्लाइन्टहरू चाहिँ अलिकति सेयर गर्दाखेरि अब टेन्ट सेयर गर्दाखेरि चाहिँ अलिकति समस्या हुने, र बाथरुम र मोस्टली चाहिँ त्यो हाम्रो मन्थली पिरियड हुँदा चाहिँ एकदमै समस्या हुन्छ. र त्यो हामीलाई नभए नि हाम्रो क्लाइन्टहरूलाई, त्यो फिमेल क्लाइन्टहरूलाई चाहिँ त्यस्तो भएको बेला हामीले ह्यान्डल गर्न अलिक गाह्रै पर्छ. आजको कार्यक्रममा हामीले एसियाको पहिलो इन्टरनेसनल माउन्टेन गाइड दावयाङ जुम शेर्पासँग कुराकानी गरिरहेका छौँ. हामी छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि पुनः हामी कुराकानीलाई कन्टिन्यू रूपमा अगाडि बढाउनेछौँ. फेरि पनि स्वागत छ हिमालय मन्थन कार्यक्रममा. आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ एसियाको पहिलो इन्टरनेसनल माउन्टेन गाइड दावयाङ जुम शेर्पा. आज हामी उहाँसँग हिमाल आरोहण का विषयमा कुराकानी गरिरहेका छौँ. एज अ फिमेल भएर हिमाल आरोहण गर्न कति कठिनाइहरू हुने गर्छन् र हिमाल आरोहण चाहिँ कस्तो खालको पेसा हो त भन्ने विषयवस्तुमा आज हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ. तपाईँले हिमाल आरोहण पेसालाई निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ, यो पेसामा चाहिँ कसरी लाग्नु भयो त्यो तपाईँ? फर्स्टमा अब जर्मेको हुर्केको हिमाली भेगमै 4200 मिटरमा हुर्केको ठाउँ र रोवालिङमा त्यतिखेर फर्स्टमा त मैले यो जस्तो आउटडोर चाहिँ मैले रनिङबाट सुरु गरेको, अल्ट्रा रनिङबाट. तर त्यो चाहिँ मैले धेरै दुईवटा तिन रेस गरेँ, त्यसपछि त्यो चाहिँ अलिकति रर मात्रै थियो, त्यस्तो प्यासन थिएन मेरो. एक्सपिरियन्सको लागि मैले 2-3 रेस गरेँ. त्यसपछि म ट्रेकिङ गाइड गर्नु थालेको, ट्रेकिङ गाइड. त्यसपछि म इन्डोर क्लाइम्बिङतिर कम्पिटिसन क्लाइम्बर थिएँ र म 1-2 नेसनल च्याम्पियन पनि भएको थियो. र मोस्टली म इन्डोर र त्यसपछि रक. त्यसपछि त मेरो एउटा गोल चाहिँ म एभरेस्ट एउटा चढ्छु भन्ने मात्रै थियो सपना. र एभरेस्ट चढ्छु भन्दाखेरि, एभरेस्ट चढ्नुभन्दा अगाडि अब केटा मान्छेहरूलाई त अब अङ्कलहरूले दाइहरूले लान्छ नि त, अब केटीलाई त एकैचोटि त लान्दैन नि. तर त्यही भएर मैले चाहिँ ट्रेनिङ गर्नु परेको थियो. ट्रेनिङ गर्दा चाहिँ म फर्स्टमा यहाँ नेपाल माउन्टेनियरिङ एसोसिएसनमा ट्रेनिङ गरेँ, बेसिक एडभान्स. त्यसपछि खुम्बु क्लाइम्बिङ स्कुलमा चाहिँ फोर्चे गाउँमा छ, त्यहाँ पनि मैले ट्रेनिङ गरेँ. त्यसपछि चाहिँ म एभरेस्ट चढेँ. एभरेस्ट चढ्नुभन्दा नगरेँ मैले 6000 2-3 आमा डाब्लोङ हिमालहरू चढिसकेँ. त्यसपछि मैले मेरो गोल भनेको म एभरेस्ट चढ्छु, त्यसपछि चाहिँ मलाई खासै केही चाहिँदैन. एभरेस्ट चढेपछि त मलाई पुग्यो भन्ने हिसाब थियो. तर एभरेस्ट चढेपछि मलाई एउटा नेसनल जियोग्राफिक र नर्थ फेसले मलाई हायर गरेको थियो एज अ गाइड त्यतिखेर.
त्यो 2012 र त्यतिखेर चाहिँ एभरेस्ट त चढ्यो त्यतिखेर फेरि मलाई हायर पनि गराएको थियो पेमेन्ट पनि पाएपछि अब मलाई उनीहरूले पेमेन्ट मेन र मेल्सको सेम रेट दिएको थियो अब पेमेन्ट सेम पाएपछि त काम पनि सेम लेभलमा गर्नु पऱ्यो नि त्यही भएर त्यतिखेर चाहिँ अलिकति गाह्रो पनि भएको थियो र अलिकति फेरि सक्सेसफुल नै भयो त्यसपछि चाहिँ मेरो माइन्ड चाहिँ मेरो प्यासन थियो नि जुन मेरो क्लाइम्बिङ चाहिँ मेरो त्यही प्रोफेसनमा चेन्ज भयो क्या ए अब मैले यो एभरेस्टमै गाइड गरेपछि त मैले के मलाई मेरो आफ्नो एउटा रियलाइज भयो कि ओहो मैले 8,000 त सक्दो रहेछ एटलिस्ट म 6-7,000 त इज म यसमा नै निरन्तर दिन्छु भनेर चाहिँ त्यसपछि कन्टिन्युस भयो त्यसपछि म टिबेटको छोयु पनि गएँ त्यसपछि K2 चढ्यो त्यो चाहिँ पर्सनल क्लाइम्ब थियो हाम्रो एज अ K2 त अलिकति गाइडिङ गर्ने चाहिँ छुट्टै लेभल भएको कारणले K2 चाहिँ हामी तिनजना मिलेर प्राइभेट क्लाइम्ब गयो त्यो एक्सपिरियन्सको लागि र त्यो गर्दा गर्दा नै अब कन्टिन्युसली गयो र त्यसपछि अब यही हिमालमा हामी यही पेसालाई अब प्रोफेसन बनाएपछि त अब अलिकति प्रोफेसनली नै जाउँ न भन्ने हिसाबले मैले ट्रेनिङहरू लिन थालेँ अब ट्रेनिङ पनि अब ट्रेनिङ लिँदा लिँदा मैले IFMGA इन्टरनेसनल गाइडसम्म चाहिँ मैले कन्टिन्यू गर्दा लगभग मलाई 10 वर्षै जति लाग्यो होला त्यसरी तपाईँले एउटा सगरमाथा अल्ट्रा रनर हुँदै सगरमाथा आरोहण गर्दै शक्ति सँगसँगै तपाईँले त्यहाँबाट चाहिँ पेसा यसलाई पेसाको पेसामै रह्यो र त्यो पनि हो र माउन्टेन चाहिँ अलिकति एडिक्सन नै हुँदो रहेछ अब त्यहाँ पुगेपछि अब चाहिँ पुग्यो होला अब आउँदैन भन्ने हुन्छ फेरि घर पुगेर फर्केपछि फेरि एउटा अर्कै मोमेन्ट हुन्छ नि त्यहाँको त्यो सम्झिन्छ फेरि जानु मन लाग्छ किन माउन्टेन चाहिँ यस्तो एउटा ठाउँ हो कि यस्तो फ्रिडम छ त्यहाँ चाहिँ केटाकेटी पनि छुट्याइँदैन गरिब धनी पनि छुट्याइँदैन होइन त्यो सेम एउटा स्ट्रेस पनि हुँदैन होइन माउन्टेनमा पुगेपछि एउटै मात्र सोच हुन्छ हाम्रो समिट गर्ने आउने समिटमा पुऱ्याउने आउने होइन त्यही भएर अलिकति कहिलेकाहीँ त्यहाँ पुग्दाखेरि कस्तो दिक्क हुने फेरि त्यहाँ नजाँदाखेरि फेरि त्यही जानु मन लाग्ने त्यस्तो तपाईँ अहिले इन्टरनेसनल माउन्टेन गाइड पनि भइसक्नु भएको छ एसियाको पहिलो इन्टरनेसनल माउन्टेन गाइड भइसक्नु पनि भएको छ र अहिले तपाईँ नर्थ फेसबाट नेपालबाट एउटा एम्बेसडरको रूपमा पनि चयन हुनुभएको छ यसबाहेक तपाईँ फेरि सगरमाथा आरोहणको लागि पनि जाँदै हुनुहुन्छ होइन यो नर्थ फेसमा ब्रान्ड एम्बेसडर हुनेसम्म चाहिँ कसरी चाहिँ त्यहाँ पुग्नु भयो त्यो तपाईँ कसरी चाहिँ त्यहाँबाट चाहिँ लिङ्कअप भएर तपाईँ अहिले ब्रान्ड एम्बेसडरको रूपमा हुनुहुन्छ होइन हजुर अब 2012 चाहिँ म द नर्थ फेस र नेसनल जियोग्राफिक एक्सपिडिसनमा गएको थिएँ त्यतिखेर मेरो क्लाइन्ट त्यो नर्थ फेसको एथलिटहरू नै हाम्रो क्लाइन्ट थियो र त्यतिखेर चाहिँ मैले धेरै एथलिटहरू त्यतिखेर चिनेको पनि थियो र खुम्बु क्लाइम्बिङ स्कुल जाँदाखेरि हाम्रो खुम्बु क्लाइम्बिङ स्कुल KCCलाई चाहिँ हाम्रो सपोर्ट गर्ने चाहिँ कर्नर्ड एङ्कर जेनी लो एङ्कर भन्ने अमेरिकनहरू हुनुहुन्छ उहाँ नर्थ फेसले पनि धेरै सपोर्ट गर्नुहुन्छ र त्यहाँ चिनेर भन्दा पनि त्यहाँ इन्टरनेसनली उनीहरूले धेरै क्याटेगोरीबाट छान्दो रहेछ फर्स्टमा चाहिँ लोकल नर्थ फेसको एथलिट हुनुपर्ने त्यसपछि लोकलबाट चाहिँ उनीहरूले इन्टरनेसनल मिडियामा आउनुपर्ने हाम्रो कति न्युजहरू होइन इन्टरनेसनल लेभलको न्युजले इन्टरनेसनल मान्छेले चिनिसकेपछि चाहिँ त्यो भन्दा पनि उनीहरूले मान्छेको हाम्रो अरू एथलिट कति कन्ट्रीको एथलिट छ नि त त्यहाँ त अब युरोपियन जर्मन एसियन सबै भएकोले कति उनीहरूले हाम्रो एटिट्युडहरू कति एथलिटहरूसँग उनीहरूले घुलमिल गर्न सक्छ कि सक्दैन भनेर हामीलाई 3-4 दिनको यस्तो एथलिट समिट प्रोग्राम भनेर मलाई पुर्तोरिकोमा बोलाएको थियो त्यतिखेर चाहिँ सबै ग्लोबल एथलिट सबैलाई बोलाएर 4-5 दिन बिचमा उनीहरूले ट्रेनिङ पनि दिनुहुन्छ र धेरै किसिमको एटिट्युडदेखि लिएर सबै किसिमको एज लिमिटदेखि लिएर सबै हेरिन्छ उनीहरूले त्यसपछि त्यही भएर त्यतैबाट सुरु भयो र म चाहिँ मोस्टली चाहिँ इन्टरनेसनल मेरो IFMGA र K2 र धेरै इन्टरनेसनल ब्रान्डहरूसँग लिङ्कअप भएर पनि त्यहाँसम्म पुग्यो र त्यसमा तर मलाई त्यसमा पुग्नु चाहिँ मेरो नर्थ फेसमा पुगेपछि नै तर मलाई त्यसमा सर्टेन कुराहरू नेगोसिएट चाहिँ मैले 5-6 महिना लागेको थियो त्यहाँ पुग्नको लागि धेरै प्रोसेसहरू चाहिँ गर्नुभयो धेरै प्रोसेस थियो हजुर धेरै प्रोसेस पनि थियो र उनीहरूले ट्रायल पनि धेरै ल्याएको थियो उनीहरूले नर्थ फेसबाट चाहिँ तपाईँले कस्तो सेवा सुविधाहरू चाहिँ लिइरहनु भएको छ अब नर्थ फेसबाट चाहिँ मैले
उनीहरूले ट्राभल बजेट भनेर ट्राभलिङ गर्दाखेरिको एक्सपिडिसन उनीहरूको नर्थ फेस एक्सपिडिसन जाँदाखेरिको 8,000 चढ्नु पऱ्यो र नर्थ फेसबाट आयो भने चाहिँ मलाई फुल्ली त्यो एक्सपिडिसन कभर गरिदिन्छ र प्लस मैले महिनाको एक वर्षको ओभरअल $5,000 चाहिँ मैले गियर पाउँछु होइन प्लस मलाई मन्थली एज अ नेपाली 1,40,000 मन्थली उनीहरूले पे गर्छ हजुर त्यति चाहिँ मलाई दिइरहेछ त्यो पे ब्याकमा चाहिँ मैले उनीहरूको नर्थ फेसको प्रमोट गर्नुपर्छ र कुनै टाइममा नर्थ फेसहरूले मलाई बोलाएर फ्याक्ट्रीमा बोलाएर यताउता काम अब कुनै पनि आइडियाहरू सेयर गर्नु पऱ्यो र मिडियामा जानु पऱ्यो भने चाहिँ मैले चाहिँ त्यसमा चाहिँ मेरो टाइम दिनुपर्छ ओभर 30 days एक वर्षमा त्यस्तै 30 दिन जति कहिलेकाहीँ आएर अलिकति नर्थ फेसको प्रडक्टलाई अलिकति आइडिया दिनेर नर्थ फेस लाएर चाहिँ हामीले फुल्ली जुनै पनि हिमाल जाँदाखेरि चाहिँ हाम्रो एपियरेन्स चाहिँ नर्थ फेस नै हुनुपर्छ तपाईँले चाहिँ अहिलेसम्म चाहिँ कतिवटा हिमाल चढिसक्नु भयो तपाईँले केटु त तपाईँहरू पहिलो नेपाली तपाईँहरू महिला टिम नै हुनुहुन्छ केटु आरोहण गर्ने होइन अहिलेसम्म चाहिँ कतिवटा हिमालहरू चाहिँ तपाईँले आरोहण मैले फर्स्टमा अब याल एभरेस्ट केटु मैले छोयु समिट भएन मैले कञ्चनजङ्घा नै एटेम्प भयो समिट भएन त्यसपछि मैले फर्स्ट एसेन्ट भने विन्टर फर्स्ट एसेन्ट लाङदुङ एउटा र अर्को फर्स्ट एसेन्ट रोलवालिङमै छ चेकिगो भन्ने त्यसपछि अमेरिकाको देनाली र अमेरिकामा मैले बेकर सक्सन रेनियर भन्ने होल समर गाइड गर्छु र अनि साउथ अमेरिकाको अकङ्कवा तपाईँहरू एउटा एज अ महिला त्यो माथि पनि तपाईँ एसियाको पहिलो इन्टरनेसनल माउन्टेन गाइड हुनुभएको छ होइन त्यस्तो भइरहँदाखेरि चाहिँ नेपाल सरकारबाट चाहिँ तपाईँहरूले कस्तो सेवा सुविधाहरू पाउनु भएको छ त नेपाल सरकारबाट त खासै त्यस्तो केही छैन अहिलेसम्म तर पहिला हामी भर्खर सुरु गर्दा चाहिँ नेपाल माउन्टेनियरिङ एसोसिएसनबाट चाहिँ हामीलाई धेरै ट्रेनिङ गर्ने म अथवा इभन स्टिल यो एस्पिरेन्ट गाइड र माउन्टेन गाइडको कोर्समा नेपाल माउन्टेन एसोसिएसनले चाहिँ हामीलाई सर्टन फन्डहरू हामीलाई प्रोभाइड गर्छ तर नेपाल गभर्मेन्टको थ्रुबाट त खासै त्यस्तो केही छैन अहिलेसम्म तपाईँहरू एउटा हिमाल के माउन्टेनियरिङ सेक्टरमा लागिरहनु भएको छ होइन गभर्मेन्टबाट चाहिँ के भइदियो जस्तो लाग्छ एज अ फिमेलको हिसाबले चाहिँ अब एज अ फिमेल गभर्मेन्टको थ्रुबाट त अब भर्खर अहिले त हामीलाई ठिकै छ अहिले त हामी अलिकति फाइनेन्सियली सबै सपोर्टिभ छ तर पहिला हामी जब बिगिनिङ गर्दाखेरि चाहिँ आउने यङ क्लाइम्बरहरूलाई यङ महिलाहरूलाई चाहिँ सर्टेन पर्मिटहरू छुट दिने र कति कुराहरूमा हामीले कति धाउनुपर्छ आफ्नै देशको एउटा हिमाल चढ्नु पनि कति दुःख गर्नुपर्छ सेम प्राइस दिनुपर्छ गभर्मेन्टलाई होइन कतिपय कुनै पनि छुट छैन र अलिकति फिमेललाई चाहिँ अलिकति त्यस्तो गाह्रो नबनाइदिएर अलिकति इन्करेज गऱ्यो भने राम्रो हुन्थ्यो किनभने हिमाल पेसा त फर्स्ट स्टार्टिङ त एकदमै गाह्रो छ फाइनेन्सियल पनि एकदम महँगो छ त्यही भएर 2-3 स्टार्टिङमा अलिकति सपोर्ट गरिदियो भने त्यसपछि त आफैले नै अलिकति इन्डिपेन्डेन्ट हुँदै जान्छ नि किनभने त्यो त हामीले नै भोगेको कुरा हो र स्टार्टिङमा चाहिँ पर्मिटहरूलाई फ्री गराइदिने अथवा कुनै पनि गाह्रो नपनाएर अब हामी एउटा आफ्नै देशको हिमाल चढ्नु पनि कति कठिनाइहरू आउँछ त्यो गभर्मेन्टमा मन्त्रालय हाम्रो सर्टेनहरू चाहिँ इजी बनाएर अलिकति इन्करेज र सपोर्ट नगरे पनि एटलिस्ट त्यो कामहरू चाहिँ सजिलो पार्दै हुन्थ्यो जस्तो लाग्छ हिमाल आरोहण त्यो माथि पनि अहिले प्रायः जस्तो महिलाहरू हिमाल आरोहण दिशामा लागिरहेका पनि छैनन् जति लाग्छु भन्ने गइरहेका छन् तर उनीहरूले सकिरहेको छैन होइन एज अ फिमेल भएर तपाईँ त कन्टिन्यू रूपमा गइरहनु भएको छ लागिरहनु भएको छ होइन गाइडिङ गर्नलाई चाहिँ कति कस्तो फिमेल र मेललाई चाहिँ कतिको त्यो त्यहाँ चाहिँ कस्तो खालको विभेदहरू हुने गर्छ कि गर्दैन त्यो हिमालमा चाहिँ मैले अहिले मोस्टली गाइडिङ गर्ने भनेको अमेरिका र साउथ अमेरिकामा हो र अमेरिका र साउथ अमेरिकामा त कति अलिक कहिले कहिले काम मात्र बाहेक एकदमै इक्वेल छ पे इक्वल सबै इक्वल छ त्यस्तो भेदभाव छैन तर कहिलेकाहीँ नेपालतिर चाहिँ अलिअलि त्यस्तो हुन्छ केटी मान्छेहरू चाहिँ समस्या हुन्छ र उनीहरूले अलिकति केटी मान्छेसँग चढ्ने हो भने अलिकति फर्स्टमा ट्रस्ट चाहिँ गरिहाल्दैन र 8,000 meters पनि कतिपय केटीहरू हायरै भइहाल्दैन त्यसमा चाहिँ अलिकति गाह्रो छ नेपालतिर तर अमेरिकातिर म देनाली साउथ अमेरिकाको अर्जेन्टिना अकुङ्कागाहरू सबै गाइड गर्दाखेरि त्यस्तो भेदभाव छैन इक्वेली छ र
फेरि अहिले म छ महिना नेपाल बाहिरै काम गर्ने भएर पनि होला र फर्स्ट फर्स्टमा त एकदम गाह्रो छ तर अलिकति प्रुफ चाहिँ गर्नु गाह्रो छ प्रुफ गर्नु पऱ्यो तर अफकोर्स सजिलै चाहिँ उनीहरूले बताइँदैन तर अलिक प्रुफ भएर अलिकति एक्सपिरियन्स भएपछि चाहिँ अनि अलि अलिक प्रोफाइल भएपछि चाहिँ अलिक सजिलै हुन्छ फिमेललाई जति पनि हिमाल आरोहणमा म हिमाल आरोहण पेसालाई नै अपनाउँछु भनेर जति पनि युवा पिँढीहरू आइरहेका छन् होइन उनीहरूलाई एज अ तपाईँ एउटा इन्टरनेसनल माउन्टेन गाइड त्यसमाथि पनि अहिले नेपालबाट नर्थ इस्टको ब्रान्ड एम्बेसडर भएको नाताले के सन्देश दिन चाहनुहुन्छ र केही सजेसनहरू चाहिँ के दिन चाहनुहुन्छ सजेसन अब हिमाल आरोहणमा एकैचोटि यो अब अहिले म यहाँ पुगेको एक दुई वर्ष गरेर होइन होइन मेरो यो 11 वर्षको एक्सपिरियन्सले गर्दा यहाँ पुगेको र दुःख पनि अफकोर्स त्यो सजिलो छैन र फेरि हामीलाई हामी फिमेललाई फेरि इन्करेज पनि गरिँदैन फ्यामिलीहरूले ए तिमी यस्तो गर्नुपर्छ भनेर र त्यो आफैमा एउटा आउनुपर्ने इच्छा आफ्नो प्यासन आफ्नै अलिकति फोकस गरेर गर्छु भने आई थिङ्क मैले पनि अब अलिकति यही पेसामा 10 वर्ष 11 वर्ष मैले दुःख नगरेर फोकस नगरेर मैले 4-5 वर्ष एक्सपिरियन्स गरेर मैले छोड्दा भए मैले यहाँ नै पुग्दैन थियो होला त्यही भएर अलिकति जे काममा पनि नट अब क्लाइम्बिङमा मात्रै नभएर कुनै पनि प्रोफेसनमा अलिकति फोकस दिएर टाइम दिएर डेडिकेट भएर अघि बढ्यो भने आई थिङ्क सफलता हुन्छ नै धन्यवाद तपाईँको समय हिमाली मन्थन कार्यक्रममा दिनुभएकोमा थ्याङ्क यू आजको कार्यक्रममा हामीले एसियाको पहिलो इन्टरनेसनल माउन्टेन गाइड तावाङ जुम्सिरपासँग कुराकानी गऱ्यौँ उहाँहरूसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया दिन सक्नुहुनेछ र आजको एपिसोड मन परेमा सेयर पनि गर्न सक्नुहुनेछ हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ हवस् त नमस्कार हिमाली भेकको जीवनयापन व्यवसाय र पेसा विकास रोजगारी स्वास्थ्य र शिक्षा हिमाली परिवेश संस्कृति र रहनसहन धार्मिक परम्परा वेशभूषा र चालचलन सबै कुराको सङ्ग्रह हिमाली मन्थन